आज हामी यो मगर भाषाको खाम गीत युट्युब रिलिज गर्दैछौँ हाम्रो निमन्त्रणालाई स्वीकारेर। सुनौलो बिहानी महिला समाजका अध्यक्षज्यू अनि यो 10 नम्बर वडाका वडा महिला प्रतिनिधि हुनुहुन्छ, उहाँसँग हामी केही कुराहरू जिज्ञासाहरू राख्न चाहन्छौँ। जस्तो दिदी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो जस्तो अब हामीले आज हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ, आज यो युट्युब रिलिज हुँदैछ, यो हजुरले चाहिँ जस्तो तपाईँको समकालीन एउटा संस्थाको एउटा आफ्नो समकालीन आफ्नो सदस्य पनि हुनुहुन्छ, उहाँले एउटा महिलाले निकाल्नु भएको छ, कति कष्ट कति आफ्नो भोक प्यास नभनिकन पनि आफ्नो मेहनतले यति निकाल्नु भएको छ, उहाँलाई यो रिलिजलाई अनि उहाँको कलाप्रति अनि नजिकले हेर्न भन्नुपर्दा उहाँले तपाईँले उहाँको गला अनि कलालाई कसरी बुझ्नु भएको छ? मैले चाहिँ उहाँको कलालाई यतिको उहाँले यसरी गीत निकाल्नुहुन्छ भनेर मलाई त्यति थाहा थिएन होइन, तर पछि आएर थाहा पाउँदाखेरि र उहाँको गीत मैले युट्युबमा अनि फेसबुकमा हेर्दाखेरि चाहिँ उहाँको गला एकदमै मिठो, एकदमै सुनिराख्नु जस्तो आवाज, सुरिलो आवाज, यति मिठो लाग्यो कि मलाई त। अनि पछि मेरो लागि त हाम्रो समूह संस्थाकै लागि एउटा सरप्राइजै जस्तो भयो, अब आफ्नो वडाभित्र भएको त्यसमाथि पनि आफ्नै टिमको आफ्नै संस्थाको समूह एउटा भाइटल पोस्टमा भएको साथीले यसरी कार्यक्रम गर्दाखेरि यसरी के अरे राम्रो कार्यक्रम गर्दाखेरि त हामीलाई त खुसी कति लाग्छ भन्ने त अब त्यो सीमामा नागेर भनिसक्दै छैन होइन, खुसी त एकदम लागेको छ नि। त्यसमाथि पनि अब उहाँ यो संस्थाको के अरे एउटा जिम्मेवारी पोस्टमा हुनुहुन्छ, कोषाध्यक्षमा हुनुहुन्छ उहाँ सुमित्रा बुढा गुरुङजी, र उहाँले उहाँसँग काम गर्दाखेरिको अनुभव पनि मलाई राम्रै थाहा छ। अनि कतिपय कुराहरू चाहिँ समाजसँग जोडिएर काम गर्नलाई उहाँले पनि अलिकति रुचि राख्नुहुँदो रहेछ, राम्रो लाग्यो यसमा चाहिँ। हजुरको नजरमा चाहिँ उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता मात्र नभएर उहाँमा एउटा कला भएको मान्छे, जस्तो संस्कृति आउन कला सम्बन्धी कलामा चाहिँ एकदम साँच्चीकै ज्ञान भएको मान्छे हजुरको बुझाइ त्यो त पक्कै हो, जस्तो उहाँको त्यो कलाले देखाइसक्नुभयो। अनि अब जस्तो अब हजुरको तर्फबाट आइन्दा आगामी दिनहरूमा उहाँलाई कस्तो खालको सुझावहरू दिन सक्नुहुन्छ होइन, कलालाई अब हुन्छ नि साथी साथीको एउटा प्रोत्साहन, तपाईँले जानेको कुरा अझ हौसला हुन्छ नि, अझ यस्तो गर्दा उस्तो गर्दा अब राम्रो हुन्थ्यो के लागिरहेछ हजुरलाई चाहिँ एउटा साथीको नाताले होइन, उहाँको गायकीपनमा अब भविष्य उज्जवल देख्नु भएको छ या कस्तो होइन, त्यो त हजुरलाई हुन्छ नि त्यस्तो कुरा? त्यो त अवश्य नै हो होइन, अस्ति जस्तो अब हामीले नगरपालिकाले एउटा तिजको कार्यक्रम आयोजना गरेको थियो, त्यसमा अब हाम्रो संस्थाबाट को जाने भने अब कोही साथीहरू व्यस्त, कोही साथी बिरामी, म आफै पनि बिरामी, त्यति तयार हुन सकेको थिएन, तर आफ्नै समूहको आफ्नै संस्थाको साथीले यसरी तयारी भएर यति राम्रो गीत गाउनुभयो, आफैले बनाएर एउटा सामाजिक सञ्जालमा भइरहेको घटनाहरूलाई समेटेर गीत बनाउँदाखेरि धेरैजनाहरू खुसी भएर उहाँले यसमा प्राइज पनि लिनुभएको छ एकदम, अनि त्यो उहाँले प्राइज लिनु भनेको एउटा संस्थाको लागि सफल हुनु जस्तो संस्था टोल त्यति मात्रै नभएर वडै सफल भयो जस्तो लाग्यो मलाई, किनभने अब तारकेश्वरमा न 11 वडा छ, 11 वडामा दोस्रो तेस्रो स्थानमा आउनु भनेको त्यो पनि एउटा सफलताको इतिहासै हो एकदम एकदम। अनि अब उहाँले अझै सायद अगाडिबाटै तयार हुनु पाएको भए, अलि राम्रोसँग समय मिलाउनु पाएको भए अझै राम्रो हुनुहुन्थ्यो जस्तो मलाई लाग्यो कि व्यवहारले, अब त्यही त हो नि, अब समाजको काम अनि यता घर व्यवहारले च्यापिसकेपछि अहिले अलिकति अब सब धम्न अब सबैतिर भ्याउनु भयो। अब ठिक छ, अब एकदम धन्यवाद हजुरले हाम्रो निमन्त्रणालाई आज यो रिलिज ओपनिङको लागि आइदिनु हो, एकदम हामी हृदयदेखि तपाईँलाई चाहिँ स्वागत गर्न चाहन्छौँ, तपाईँको अमूल्य समयलाई पनि मिलाएर आइदिनु भयो, तपाईँहरूको संस्था अनि तपाईँहरूको यो आगामी दिनहरू चाहिँ राम्रो हुँदै जाउँ हाम्रो शुभकामना छ। हस् धन्यवाद।